नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज लाई आउनुहोस्। सुरु गरौं। उम्मेदवारी दर्ता पछि पर्वतका दलहरू घर दैलो र कोर सभामा जुट्न थालेका छन्। दलहरूले जनताको मत माग्न घर दैलो र कोर सभाको आयोजना गर्न लागेका हुन्। आसन्न संघ र प्रदेशको निर्वाचनको तयारीका लागि दलहरूले जनताको घर दैलोमा पुगी आफ्ना विचारले मत माग्न थालेका हुन्। पर्वत क्षेत्र नम्बर खमा गठबन्धनले कोर सभा सहित घर दैलो सुरु गरेको छ। पर्वतका खका उम्मेदवार ऋषिकेश तिवारीले गाउँ बस्तीमा स्वरोजगार सिर्जना गराउन स्थानीय उत्पादनलाई उद्योगमा विकास गराउँदै गाउँ बस्ती युवा मैत्री आफूले उम्मेदवारी दिएको बताएका छन्। कोण सभा र घर दैलोमा तिवारीले गाउँ नै गाउँले बनेको पर्वत जिल्ला भएका कारण गाउँ बस्तीमा युवालाई बसाउने गरी योजना बनाउन पनि आफू सांसद बन्न लागेको बताए। फलेबास नगरपालिका एक कार्की नेता पाला लहरी बस्तीबाट सुरु गरिएको कार्यक्रममा तिवारीले यस्तो बताएका हुन्। विगतमा पर्वतलाई लप्सीको जिल्लाको रूपमा चिनाउन विदेश निर्यात गर्न आफूले लामो समय काम गरेको अनुभव सुनाउँदै लप्सी जस्ता जिल्लामा धेरै फलफूल जडीबुटी जस्ता वस्तुहरू उत्पादन गर्न सकिने बताए। कार्यक्रममा स्थानीय युवा सन्तोष सुनवार, धनबहादुर विक, शंकर विक, कुमार गुरुङ लगायतका युवाहरूले आफूलाई विकासको साझेदार बनाउन उम्मेद्वार र जनप्रतिनिधिसँग माग राखेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले बागलुङले आगामी मंगसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीको सबै उम्मेद्वारलाई जिताउन चुनावी कमान्डर तोकेको छ। नेपालमा पजेरो संस्कृति भित्राउनेदेखि प्रतिगमनको नायक भनेको शेरबहादुर देउबा भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष हीरा बहादुर केसीले आरोप लगाए। लोकतन्त्रलाई दरबारमा लगेर बुझाउने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, आर्जु देउबालाई महारानी बनाउनेहरू नै प्रतिगामीको भरिया भएको अध्यक्ष केसीले बताए। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 कमान्डरमा पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज गोविन्द नेपाली र सोही क्षेत्रको प्रदेश सभा कको कमान्डरमा पार्टीका गण्डकी प्रदेश कमिटिका सदस्य बाबुराम नेपाली र खको कमान्डर देवकुमार नेपालीलाई तोकेको छ। सुर्खेतमा अघिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्य बनेका 3 यसपटक पनि सोही पदको दौड़मा छन्। पार्टीले उनीहरूलाई दोहोर्याएर प्रतिनिधि सभा सदस्यका लागि टिकट दिएको हो। नेकपा एमाले सुर्खेतमा प्रतिनिधि सभाका 2 निर्वाचन क्षेत्र मध्ये एउटामा निवर्तमान प्रतिनिधि सभा सदस्यलाई नै उम्मेद्वारका लागि मनोनयन दर्ता गराएको छ। सुर्खेत क्षेत्र नम्बर 1 ध्रुव कुमार शाहीले अहिले पनि टिकट पाएका हुन्। कांग्रेसले अघिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा पराजय भोकेका पूर्ण बहादुर खड्कालाई क्षेत्र नम्बर 1 र हृदय राम थानीलाई क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। सुर्खेत क्षेत्र नम्बर 1 प्रदेश सभा कमा निवर्तमान प्रदेश सभा सदस्य ठम्बर विष्ट उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा उनी नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार भए निर्वाचित भएका थिए। नेकपा विभाजन पछि एमाले रोजेका उनलाई अहिले फेरि एमाले पनि प्रदेश सभा सदस्यको उम्मेद्वार बनाएको हो। यस्तै सुर्खेत क्षेत्र नम्बर 2 प्रदेश सभा कमा यमलाल कडेल उम्मेद्वार बनेका छन्। निवर्तमान प्रदेश सभा सदस्य समेत रहेका उनी एमाले स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज हुन्। पूर्व मन्त्री कडेल 2074 निर्वाचनमा कर्णालीको मुख्यमन्त्री बन्ने आकांक्षा सहित प्रदेशमा झरेका थिए। राजनीतिको 3 पुस्ता संयुक्त रूपमा एकसाथ 5 गठबन्धनबाट निर्वाचनमा अगाडि बढेका छन्। 5 गठबन्धनका उम्मेद्वारहरू चित्रबहादुर केसी, दिपेन्द्र थापा र दिलीराम सुवेदीले बागलुङ सदरमुकाममा पत्रकार सम्मेलन गरेर आफ्नो चुनावी अभियान सुरुवात गरेको बताएका छन्। बागलुङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 राजनीतिका सबैभन्दा पुरानो पुस्ता राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी, प्रदेश कबाट नेपाली काङ्ग्रेसका नेता दिपेन्द्र बहादुर थापा र प्रदेश खबाट नेपाली काङ्ग्रेसका युवा नेता 40 दिलीराम सुवेदी 5 गठबन्धनबाट एउटै मोर्चाबाट निर्वाचनमा खडा भएका छन्। पत्रकार भेटघाट कार्यक्रममा राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले मङ्सिर 4 हुने निर्वाचन यसको लागि जनतालाई सचेत बनाउनु पर्ने बताए। यसपटकको निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 1 राजनीतिको 3 पुस्ता एकसाथ उम्मेद्वार बन्न पाएको हजुरबुवा पुस्ता, बुवा पुस्ता र युवा पुस्ता यो पनि सुखद पक्ष भएको बागलुङ प्रदेश खका नेपाली काङ्ग्रेसका उम्मेद्वार दिलीराम सुवेदीले बताए। राजनीतिक रूपमा बागलुङ जिल्लामा नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र माओवादी केन्द्रबीच ठुलो राजनीति मतभेद भए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक संसद विघटन गरेपछि प्रतिगामी कदम विरुद्ध बनेको 5 गठबन्धन पश्चात यी राजनीतिक शक्ति बीच स्थानीय तहको निर्वाचनमा सहकार्य भएपछि राजनीतिक फरक ढङ्गले अगाडि बढेको देखिन्छ। कोरोना कहरका कारण विगत 3 इटहरीमा मेला महोत्सवहरू सञ्चालन नभइरहेको अवस्थामा चाडपर्वको अवसर पारेर इटहरी मिनी मेला महोत्सव सञ्चालन भइरहेको छ। दसैँ तिहारको अवसर पारेर इटहरी उपमहानगरपालिका वडा नम्बर 9 रहेको
जनता माध्यमिक विद्यालयको खेल मैदानमा इटहरी मिनी मेला महोत्सव सञ्चालन भइरहेको हो। इटहरी फुटबल क्लबको आयोजनामा दुर्गा पूजा सहित असोज 10 गतेदेखि सञ्चालन भइरहेको मेला असोज 21 गतेदेखि राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति सहित थप विभिन्न मनोरञ्जनात्मक खेलहरू सञ्चालन भइरहेको हो। जस अन्तर्गत पहिलो दिनको प्रस्तुति अन्तर्गत कलाकारहरू ज्योति मगरको प्रस्तुति रहेको थियो। सोही क्रममा मेलिना राई, शिव परियार, रत्मणी पौडेल लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। यस्तै स्थानीय क्लबको आयोजनामा मोरङको लेटाङमा पनि यही असोज 30 गतेबाट तिहार लक्ष्मी मेला सञ्चालन गरिने लामाले जानकारी गराए। इटहरीमा विगत एक दशक अघिदेखि सामूहिक दुर्गा पूजा स्थल बनाएर पूजा गर्ने गरिँदै आएको छ। दुर्गा पूजासँगै आयोजना गरिएको मेलामा इटहरी तथा आसपास क्षेत्रका दर्शकहरू आउने गरेका छन्। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 27 गतेदेखि म्याग्दीमा सुरु हुँदैछ। प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा महिला भलिबल र तेक्वान्दोको प्रतिस्पर्धा हुँदैछ। जिल्ला खेलकुद विकास समितिले खेल मैदान निर्माण, मर्मत, खेलाडीको आवास र अभ्यास स्थलको व्यवस्थापन गरेर पनि बजेट र खेल सामग्री नआएको जनाएको छ। समितिका अध्यक्ष दिनेश केसीले राष्ट्रिय खेलकुद परिषदले विनियोजन र पदाधिकारीले घोषणा गरेको बजेट समयमा जिल्लामा नपठाउँदा तयारीका साथै व्यवस्थापन गर्न समस्या भएको जानकारी दिए। भलिबल सञ्चालन हुने बेनीको खुल्ला मञ्च खेल मैदानमा दुईवटा भलिबलको कोर्ट निर्माण र प्याराफिट रङरोगन गरिएको छ। महिला भलिबलमा सहभागी हुन गण्डकी प्रदेश, बागमती प्रदेश, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीका खेलाडीहरू बेनीमा आइसकेका जिल्ला भलिबल संघ म्याग्दीका अध्यक्ष तेजेन्द्र पानियाले बताए। तेक्वान्दोका खेलाडीहरू 26 गतिसम्म बेनी आइपुग्ने समितिले जनाएको छ। प्रतियोगितामा खेलाडी, प्रशिक्षक र व्यवस्थापनका लागि 11 टिमका 617 जना म्याग्दीमा आउँदैछन्। होटल व्यवसायी संघको समन्वयमा खेलाडीलाई राख्ने होटल व्यवस्थापन भएको छ। बेनी नगरपालिकाको 7 र 8 नम्बर वडा कार्यालयले अतिथि सत्कार, सरसफाई, झाँकी प्रदर्शनीका लागि विभिन्न उपसमिति बनाएर तयारी गरेको छ। थारू समुदायको आस्थाको धरोहर ग्रामथानको संरक्षण र उत्थानमा सहयोग पुर्याएको भन्दै सुनसरीका दुईजना संचार कर्मीहरूलाई सम्मान गरेको छ। ग्रामथान संरक्षण समिति सुनसरीको 5 वार्षिक साधारण सभाको अवसर पारेर संचार कर्मीहरू सुमनपुर र विवेक भट्टराईलाई सम्मान गरिएको हो। इटहरी उपमहानगरपालिकाले थारूलाई नगरको प्रथम जाति घोषणा गरेको भन्दै सोही अवसरमा उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल र उपप्रमुख संगीता चौधरीलाई पनि सम्मान गरियो। त्यसै गरी ग्रामथान संरक्षण समिति सुनसरीका सल्लाहकार पदम अधिकारीलाई सम्मान गरियो। ग्रामथान संरक्षण समिति सुनसरीका अध्यक्ष तेज नारायण चौधरीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यमा भएको साधारण सभामा ग्रामथानको अवस्थाका विषयमा अध्यक्ष चौधरीले प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा रामधुनी नगरपालिका प्रमुख शंकरलाल चौधरी, इटहरी उपमहानगरपालिका उपप्रमुख संगीता चौधरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। कार्यक्रमका वक्ताहरूले ग्रामथान संरक्षणमा सबैको सहयोग हुनुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा बसेर गडबडी गर्ने छुट कांग्रेसका कुनै पनि नेता कार्यकर्तालाई नभएको स्पष्ट पारेका छन्। निकै आक्रामक ढंगमा प्रस्तुत भएका शर्माले वैशाख 30 जस्तो गडबडी मंगसिर 4 कसैले गरे त्यो ठिक नहुने चेतावनी समेत जानकारी दिए। झापा 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका उनले जिम्मेवार र परिपक्व तौरले कांग्रेसले मुलुकलाई समृद्ध बनाउन चाहेको बताए। आफूले काठमाडौँ 5 नवलपरासीबाट चुनाव लड्ने सोचेर पनि झापा 1 नछाने निर्णय गरेरै यहीँबाट उम्मेद्वार बनेको उनले बताए। पार्टीको चुनावी घोषणा पत्र तयारी समितिका संयोजक समेत रहेका शर्माले आफ्नो नेतृत्वमा निर्माण हुने घोषणा पत्रमा देशको मार्गचित्रको स्पष्ट रेखा कोरिने विश्वास दिलाए। यस पटक झापा 1 आफू र गठबन्धनका उम्मेद्वारले चुनाव जित्नेमा सन्देह नरहेको शर्माले बारम्बार दोहोर्याए। कार्यक्रममा प्रदेश सभाका उम्मेद्वार गोपाल तामाङ, श्यामवीर लिम्बू, नेकपा माओवादी केन्द्रका सचिव राम कार्की, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शारदा शर्मा, झापा 1 कांग्रेस सभापति इन्द्र बहादुर बुढाथोकी लगायतले बोलेका थिए। चुनावी अभियान अन्तर्गत झापा 1 यो कार्यक्रम पहिलो हो। उम्मेदवारी दर्तापछि पर्वतका दलहरू घर दैलो र कोर सभामा जुट्न थालेका छन्। दलहरूले जनताको मत माग्न घर दैलो र कोर सभाको आयोजना गर्न लागेका हुन्। आसन्न संघ र प्रदेशको निर्वाचनको तयारीका लागि दलहरूले जनताको घर दैलोमा पुगी आफ्ना विचारले मत माग्न थालेका हुन्। पर्वत क्षेत्र नम्बर 6 गठबन्धनले कोर सभा सहित घर दैलो सुरु गरेको छ। पर्वतका 6 उम्मेद्वार ऋषिकेश तिवारीले गाउँ बस्तीमा स्वरोजगार सृजना गराउन, स्थानीय उत्पादनलाई उद्योगमा विकास गराउँदै गाउँ बस्ती युवा मैत्री आफूले उम्मेदवारी दिएको बताएका छन्। कोट सभा र घर दैलोमा तिवारीले गाउँ नै गाउँले बनेको पर्वत जिल्ला भएका कारण गाउँ बस्तीमा युवालाई बसाउने गरी योजना बनाउन पनि आफू सांसद बन्न लागेको बताए। फलेबास नगरपालिका एक कार्की नेता पाला लहरी बस्तीबाट सुरु गरिएको कार्यक्रममा तिवारीले यस्तो बताएका हुन्। विगतमा पर्वतलाई लप्सीको जिल्लाको रूपमा चिनाउन, विदेश निर्यात गर्न आफूले लामो समय काम गरेको अनुभव सुनाउँदै लप्सी जस्ता जिल्लामा धेरै फलफूल, जडीबुटी जस्ता वस्तुहरू उत्पादन गर्न सकिने बताए। कार्यक्रममा स्थानीय युवा
युवा सन्तोष सुनवार, धनबहादुर विक, शंकर विक, कुमार गुरुङ लगायतका युवाहरूले आफूलाई विकासको साझेदार बनाउन उम्मेद्वार र जनप्रतिनिधिसँग माग राखेका थिए। आगामी मंगसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि काभ्रेका राजनीतिक दलका उम्मेद्वारहरूले मनोनयन गरेका छन्। गठबन्धनबाट नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, नेमकिपा लगायत केही स्वतन्त्रहरूले उम्मेद्वारी दर्ता गराएका हुन्। 2 प्रतिनिधि सभा क्षेत्र र 4 प्रदेश सभा क्षेत्र रहेको काभ्रेमा ठूला राजनीतिक दलका उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी दर्ता गरेका हुन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 गठबन्धनबाट नेकपा माओवादी केन्द्रका सूर्यमान दोङ, प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा कमा माओवादीकै रत्न ढकाल र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा खमा नेपाली कंग्रेसका तीर्थ लामाले पनौती स्थित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गरेका छन्। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 नेकपा एमालेबाट रेशम लामा, प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा कमा दिलीप तामाङ र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा खमा चन्द्र लामाले मनोनयन दर्ता गरेका। यता प्रतिनिधि सभा क्षेत्र नम्बर 2 गठबन्धनबाट नेपाली कंग्रेस काभ्रेका शिवप्रसाद हुमागाईले उम्मेद्वारी दर्ता गराएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा कमा नेकपा एकीकृत समाजवादीका लक्ष्मण लम्साल र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा खमा नेपाली कंग्रेसका कञ्चन चन्द्र बादे श्रेष्ठले धुलिखेल स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गरेका हुन्। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 नेकपा एमालेबाट गोकुल बास्कोटा, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा कमा कुमार खकुरेल र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा खमा कुमार थापाले मनोनयन दर्ता गरेका छन्। उम्मेदवारी दर्ता गर्नका लागि विभिन्न पार्टीका नेता कार्यकर्ताहरू निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। गुल्मीमा सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वारहरूले आफ्नो सूची प्रतिबद्धता सार्वजनिक गरेका छन्। नेपाली कंग्रेस पार्टी कार्यालयमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता सार्वजनिक गरेका हुन्। गठबन्धनकै तर्फबाट क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एवं कंग्रेसका पूर्व केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले गुल्मीलाई नमुना जिल्ला बनाउनका लागि संयुक्त गठबन्धन बनाएको बताए। निर्वाचन क्षेत्र नम्बर 2 गठबन्धनको क्षेत्रबाट उम्मेदवारी दिएकी एकीकृत समाजवादीकी केन्द्रीय सचिव एवं पूर्व शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गठबन्धनको विजयबाट जिल्लामा विकासको गति परिवर्तन गर्ने भन्दै विकास गर्नका लागि नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको भन्दै गठबन्धनको तर्फबाट आफूले उम्मेदवारी दिएको बताएकी छन्। पत्रकार भेटघाट कार्यक्रममा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य उम्मेद्वार सुदर्शन बराल, धनेन्द्र कार्की लगायतका उम्मेद्वारहरू पटक पटक असफल भइसकेका व्यक्तिबाट समृद्धिको कुनै आशा गर्न नसकिने भन्दै यस पटकको निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराएमा सबै प्रतिबद्धताहरू पूरा गर्ने दावी गरेका छन्। उम्मेद्वारहरूले गाउँ गाउँमा पुगेर प्रत्यक्ष रूपमा मतदाताहरूसँग भेटघाट गर्दै चुनावी अभियान सुरु गरेका छन्। मंगसिर 4 गते हुन गइरहेको संघीय र प्रदेश सभाको चुनावका लागि पश्चिमी नवलपरासीको चुनाव क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र 2 2 सांसद र 4 प्रदेश सांसद पद गरी जम्मा 6 पदका लागि 94 उम्मेदवारी दर्ता गराएका छन्। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले दिएको जानकारी अनुसार मंगसिर 4 गते हुने संघीय र प्रदेश सभाको चुनावका लागि पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 2 संघीय र 4 प्रदेश सभा गरी 6 सिटका लागि 94 आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 संघीय तर्फ 12 स्वतन्त्रबाट 9 क्षेत्र नम्बर 2 10 दलबाट र 9 स्वतन्त्रबाट गरी जम्मा 40 संघीय तर्फ उम्मेदवारी दर्ता गराएका छन्। त्यसै गरी प्रदेश सभाका लागि निर्वाचन क्षेत्र नम्बर 1 8 दलबाट र 9 स्वतन्त्र र 1 8 दलबाट 8 र स्वतन्त्रबाट 4 तथा क्षेत्र नम्बर 2 दलबाट 7 स्वतन्त्रबाट 4 गरी 54 उम्मेदवारी दर्ता गराएको जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। पश्चिम नवलपरासी जिल्लामा कुल मतदाता संख्या 2,40,930 रहेको छ।
बर्घा खाँचीमा एक प्रतिनिधि सभा र दुई प्रदेश सभाको सदस्य पदका लागि 29 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 29 जनाले उम्मेदवारी दर्ता गराए पनि महिला र दलित एक एक जनाको मात्र उम्मेदवारी परेको छ। नेपाली कंग्रेसको तर्फबाट पुष्पा भूषाल गौतमको एक मात्र महिलाको उम्मेदवारी परेको छ। दलित तर्फ प्रदेश सभा कमा नेकपा माओवादी केन्द्रको तर्फबाट ठाकुर कुमार विकको मात्र उम्मेदवारी परेको छ। प्रतिनिधि सभा एक क्षेत्र मात्र रहेको अर्घाखाँची जिल्लामा 12 जना प्रदेश सभा क का लागि 8 जना र प्रदेश सभा ख का लागि 9 जनाले उम्मेदवारी दर्ता गरेको मुख्य निर्वाचन अधिकृत डाक्टर श्रीकृष्ण भट्टराईले जानकारी दिए। राजनीतिक दलहरूले महिला र दलितका लागि भनेर लोकप्रिय नारा स्वच्छता कार्यक्रम लिएर आए पनि प्रत्यक्षतर्फ उम्मेदवार बनाउन सकेका छैनन्। नेपालको संविधानले महिला दलित तथा अन्य क्षेत्रका लागि आरक्षण तथा समानुपातिकको व्यवस्था गरे पनि प्रत्यक्षतर्फ महिला र दलितको उम्मेदवारी धेरै न्यून रहेको छ। अर्घाखाँचीमा प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसबाट पूर्व उपसभामुख पुष्पा भूषाल र नेकपा एमालेबाट पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझे सहित 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सामाजिक क्षेत्रमा सक्रिय जापानिज नागरिक काजुमासा काकिमी ओके बाजेको पालपालीहरूले 84 पूजा सहित अभिनन्दन गरेका छन्। 30 वर्ष अघि नेपाल आएर जिल्लाको शिक्षा स्वास्थ्य तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका ओके बाजेलाई 6 स्थानीय तहका शैक्षिक तथा सामाजिक संस्थाले अभिनन्दन गरेका हुन्। 84 वर्ष पुगेको अवसरमा वैदिक विधि अनुसार 31 जना पण्डितहरूको उपस्थितिमा अभिनन्दन गरिएको आयोजकले बताएका छन्। काकिमीले शैक्षिक संस्था, स्वास्थ्य संस्था, सामाजिक संघ संस्थाको पूर्वाधार निर्माण, खानेपानी योजना, जीविकोपार्जन, बालबालिकालाई छात्रवृत्ति उपलब्ध गराएका छन्। नेपाली परम्परा अनुसार पूजा गर्ने अवसर प्रदान गरेकोमा काकिमीले खुसी प्रकट गरेका छन्। काकिमीले पालपालीले देखाएको माया र स्नेह प्रदान गरेकोमा खुसी व्यक्त गर्दै बाचुन्जेल सामाजिक सेवामा सक्रिय हुने बताए। काकिमीलाई स्थानीयले नगर परिक्रमा समेत गराएका थिए। विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यो स्वास्थ्य दिमाग र खुसी जीवनलाई राष्ट्रिय प्राथमिकताको विषय बनाऊ भन्ने नाराका साथ दिवस मनाइएको हो। दिवसको अवसरमा काठमाडौँमा सचेतनामूलक र्याली समेत आयोजना गरिएको थियो। र्यालीमा सहभागीले मानसिक स्वास्थ्य साधारण रोग भएकाले लुकाएर राखे छनै समस्या हुने भन्दै समयमै यसको उपचार गर्न आवश्यक रहेको बताएका छन्। सामाजिक असमानता र असमानताले व्यक्तिको समग्र स्वास्थ्य र विशेष मानसिक स्वास्थ्यमा पर्ने प्रभावलाई उजागर गर्न विश्वभरि नै विभिन्न कार्यक्रमको आयोजना गरेर हरेक वर्ष अक्टोबर 10 यो दिवस मनाइने गरिन्छ। विश्वमा 45 करोड मानिस कुनै न कुनै किसिमको मानसिक समस्यामा रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा छ। संगठनका अनुसार हरेक 4 मध्ये 1 कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या हुने गरेको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।